भनेको त अलिकति अब स्वाद खराब भइहाल्छ अनि जस मिहिनेलाई चाहिँ आफ्नो आफ्नो पर्नु हो होइन म चाहिँ यही चाहिँ ठिक लाग्छ अन्त यही जेनरल हो अब त्यसमै त्यही अब एउटा त हामीले त त्यो युज गरेका छैन यो केमिकल लाउँदो रहेछ कि यसमा अनि त्यो आगो बल्ने हो तर हामीले त ल्वाङ हालेर आगो बालेर अनि त्यो त्यसमा केमिकल युज गर्दैनौँ किनभने त्यो त झनै हानिकारक हुन्छ खासै त त्यति धेरै सुनेको छैन तर फाइल पार्न अब कपुर हुन्छ भन्ने मात्रै कुरा चाहिँ सुनेको हो होइन अब कपुर भनेको एउटा त्यो बल्ने कुराहरू हुन्छ है अब त्यो पनि केमिकलै हो अब एक्चुली भन्यो भने त्यो खाने इडेबल सब्सटेन्स होइन त्यो खानेकुरा होइन कपुर होइन अब त्यो आगोहरू बाल्न गर्न हाम्रो धुपहरूमा अलिअलि कहिले काहीँ देखिरहेको कुराहरू हुन्छ त्यसमा चाहिँ त्यो देखिरहेको हो अब यिनीहरू चाहिँ अब अहिले जहाँसम्म लाग्छ कपुरहरूले पनि अब यो चाहिँ अब एक किसिमको पेटमा गएर इरिटेन्टहरू इरिटेट गराउने ग्यास्ट्रिकहरू गराउने अथवा अब आन्द्रामा कहिले काहीँ घाउहरू गराइदिने होइन अल्सर सल्सर गराउनु भन्नुमा मुख्य भूमिका खेल्न सक्छ अब यिनीहरूलाई पनि अब कहिले काहीँ कार्सिनोजेनिक सब्सटेन्स भनेर होइन क्यान्सर गर्ने तत्त्वहरूमा पनि सूचीकृत चाहिँ गरेको छ अहिलेको लागि त्यसैले गर्दाखेरि अब पाइल पानहरू सकभर चाहिँ नखाँदै ठिक होला